धनगढ़ी विमानस्थल में जडान भएको उपकरण संचालन में आउन अझै 3 महीना लाग्ने देखिएको हो। जापानी सहयोग नियोग जाइकाले जडान गरेको भीओआर डीएमई उपकरण अझै संचालन में आउन सकेको छैन। खराब मौसम में पनि उडान भर्न सकिने उपकरण संचालन में नआउँदा हवाई यात्रा प्रभावित भइरहेको छ। दैनिक जसो लाग्ने हुस्सू र शीतलहरका कारण जहाज समय में उड्न सकेको छैन भने कुनै दिन पूर्ण रूप में प्रभावित भइरहेको छ। तर पनि उक्त उपकरण संचालन में ल्याउन अझै 3 महीना लाग्ने भएको छ। धनगढ़ी विमानस्थल का प्रमुख रामकृष्ण भट्ट: जाइकाको सहयोगमा स्थापना भएको चाहिँ भीआरडीएमई को सलेसनको काम सबै कामहरू सकिसकेको छ। यसको सेट टेस्ट गर्नुपर्ने भन्ने हुन्छ, त्यो पनि भइसकेको छ। त्यो चाहिँ इन्स्टलेसन गर्ने कम्पनीको प्राविधिक कर्मचारी र नागरिक उड्डयन प्राधिकरणको प्राविधिक कर्मचारीहरूले मिलेर गर्नुपर्ने टेस्टहरू त्यो चाहिँ भइसक्यो। उक्त उपकरण सञ्चालनमा ल्याउनका लागि परीक्षण उडान गर्न बाँकी रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र जापानी सहयोग नियोग जाइकाले संयुक्त रूपमा परीक्षण गर्ने बताइएको छ। तर दुवै निकायको समय आगामी अप्रिल महिनामा मात्रै हुने बताइएको छ। त्यसपछि परीक्षण सफल भएपछि उक्त उपकरण प्रयोगमा आउने प्राधिकरणले जनाएको छ। आइकाओबाट मान्यता प्राप्त इन्टरनेसनल्ली सबै ठाउँहरूमा सबै पोर्टहरूमा चाहिँ क्यालिब्रेसन चेक गर्ने, जहाजबाट चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो क्यालिब्रेसन चेकको काम चाहिँ अबको अप्रिल महिनामा आउँदो अप्रिलमा चाहिँ क्यालिब्रेसन चेकको काम पनि सम्पन्न गरेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउन सक्छौँ। भीओआर डीएमई उपकरण सञ्चालन भए कम भिजिबिलिटीमा पनि उडान भर्न सकिनेछ। अहिले केही विमान कम्पनीका जहाजहरू भने 5,000 भिजिबिलिटीमा मात्रै उडान भर्दै आएका छन्, जसका कारण मौसम खराब भएको दिन हवाई यात्रा प्रभावित हुने गरेको छ। भीओआर डीएमई सञ्चालनमा आए 1600 भिजिबिलिटीमा पनि उडान भर्न सकिने बताइएको छ। फेरि एकपटक धनगढ़ी विमानस्थलका प्रमुख भट्ट: मिटर भिजिबिलिटी चाहिनेमा अब 1600 मिटर भिजिबिलिटीमा पनि जहाजहरूले चाहिँ उडान अवतरण गर्न सक्छन्। सेटेलाइट बेसमा आधार रहेर चाहिँ इक्विपमेन्ट, जहाज पनि इक्विपमेन्ट भएपछि चाहिँ गर्न मिल्ने त्यो सिस्टम पनि हुन्छ। त्यसले चाहिँ 1700 मिटर भिजिबिलिटीमा पनि गर्न सक्छ। जापानी सहयोग नियोग जाइकाले धनगढी विमानस्थलसँगै पोखरा र भैरवामा पनि उक्त उपकरणको परीक्षण गर्ने बताएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढ़ी।